हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ म स्वयम्बु जान लागेको घरको सानो पूजाको लागि। आज कति दिन पछाडि भिडियो बनाउँदैछु, कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। न्यू रोडमा किनेको टीआरएस माइक नै बिग्रेको रहेछ। यस्तो पनि हुन्छ, पुरै भिडियोमा साउन्डै छैन, रेकर्डै भएको थिएन के। 155 को टीआरएस माइक 600 रुपियाँ लियो यार गाइज। यस्तो पनि हुन्छ कौवारी। न्यू रोडकै बेजेट भयो कि गाइज। डोन्ट बाई ग्याजेट फ्रम द न्यू रोड हो कि। लास्टै ठग्छ यार, मन परी भाउ राखेर बेचिरहेको हुन्छ। थाहा नहुनेहरूलाई त लास्टै ठग्ने रहेछ कि। माइक चाहिँ यही हो, दराजमा 185 मा बेचिरहेछ। मैले उतिखेर भनेको पनि हो, दराजमा चाहिँ यतिमा दिइरहेछ। तपाईँहरूले चाहिँ किन 600 रुपियाँ भन्नुभयो भन्दा पसलको मान्छेले चाहिँ यो दराजमा देखाउने लाउँछ, अर्को देखाउँछ अनि डेलिभर चाहिँ अर्कै गर्नुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो। अनि मैले पनि होला भनेर चाहिँ विश्वास गरेर 600 तिरेर लिइहालेँ। अहिले त यो माइकले रेकर्ड नै गर्दैन। डुबायो न्यू रोडको पसलको माइकले डुबायो। अब फेरि अर्को माइक लिनुपर्ने भयो। पैसाको मात्र सत्यानाश। फेरि यसमा वारेन्टी ग्यारेन्टी पनि केही छैन कि, नत्र साट्न जानुहुन्थ्यो। अब त्यही हो, सानो भएर चाहिँ वारेन्टी ग्यारेन्टी नदिएको होला। बरु दराजबाट लिएको सामान आफूलाई चित्त बुझेन भने 7 डेजभित्र रिटर्न गर्न त पाइयो। एघार बजिसक्यो। 11 बजे त टाइम थियो पूजाको। कस्तो स्यास्या भयो गाइज। सहलेंगे थोड़ा सा। हिँड्ने बानी छैन, अलिकता हिँड्नु पाएको छैन, स्यास्या भइहाल्छ कि। बस हवा निकल गई। जब त्यो भर्याङ चरेको बेलामा पनि कति स्यास्या गरेको भन्ला है गाइज। नाम लेखाउने काम सक्यो गाइज। अब 10-15 मिनट लाग्छ अरे। अरूहरूको पाली छ अरे, 10-15 मिनटमा सकिन्छ अरे। लास्टै भोक लागेको अवस्था। ल न तुम जो ला पूजा खेल्नु ल जो ए मर्ना पानी पनि प्यास लाग्यो। पूजा भएर चाहिँ खाली पेट आउनुपर्छ अरे, खाली पेट बस्नुपर्छ अरे। ल सोच्नु घरमा हेतु प्रभु हेतु खादा त्यसको आदि अकाल मुख सतमानमाथि नप्याउमा अन्न भित्र बस्छ अन्न पत्ता पूजा विषय कमल कामे सबको समय अनुरक्त में भव सर्वसिद्धि सर्वकर्म सर्वपदार्थ अवतरमानि अब मान समय प्रथगित बाहिना सिगरेट को नाम दिया तो मैं जो बात करेंगे बात सामान क्या हो
मेरी परिवार को लाग्यो अहिले चाहिँ हामी पूजा सकाएर समय बजी खाएर अब फर्किन लागेको है। फोटोसुट गरियो, गेम पनि खेलियो। अब हामी जान लागेको खास गएको शनिबार चाहिँ सूर्य विनायक जाने प्लान थियो। सूर्य विनायक गएर मात्रै यो स्वयम्बु जाने भनेर चाहिँ सोचिरहेको थियौँ। तर स्वयम्बुको पुजारीले चाहिँ तपाईँको पालो 8 गते परेको छ भनेर कल गर्नुभयो। अनि हामीले चाहिँ यो सूर्य विनायक जाने प्लान चाहिँ क्यान्सल गरेको। अब एक दिन जानुपर्छ सूर्य विनायक, सायद दसैँ अगाडि नै हुन्छ होला है। देउताकोमा जान्छु भनेपछि चाहिँ जानु नै पर्ने हुन्छ के, त्यसैले यो दसैँ अगाडि हुन्छ होला है। फाइनल्ली अहिले हामी चाहिँ घर आइपुग्यौँ। त्यही हो गाइज।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो मन पर्यो भने साथीहरूसँग पनि सेयर गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। If you are new to my channel, please subscribe. Till then, bye bye, tata. I love the chase and the hunt, and I set the pace when I'm running. I always take what I want and I always give it 100. Don't need a bank, no I'm funded. Play